नमस्ते, मेरो नाम प्रकाश कटुवाल र आज भने म नेटवर्किङको बारेमा जुन नेपाल सरकारले दिएको सूचना हजुरहरूलाई सुनाउनेछु। पछिल्लो समयमा विभिन्न कम्पनीहरू ओपन भएका छन् जुन नेटवर्किङको नाममा विभिन्न तरिकाले जुन कम्पनीको प्रोडक्ट नै छैन अथवा कुन कोही कम्पनीमा धेरै लगानी गर्नुपर्ने र त्यस्ता थुप्रै मानिसहरूलाई चाहिँ समस्या भएको र जुन नेटवर्किङ अथवा डाइरेक्ट सेलिङको नाममा केही समय जुन ठगी धन्दा अथवा ठग्ने काम भइरहेको छ। किनभने साँच्चैकै नेटवर्किङ कम्पनीले त्यस्तो ठग्ने काम गर्दैन, तर नेटवर्किङ कम्पको नाममा त्यस्ता कम्पनीहरू आइराखेका छन् जो मानिसहरूले उजुरीहरू दिइरहेका छन् नेपाल सरकारलाई, जुन कानुन बमोजिम कारवाहीको पनि माग गरिरहेका छन्। र पछिल्लो समयमा एउटा विज्ञप्ति जारी गरेको छ कि नेपाल सरकारले कुन कुन कम्पनीहरूलाई नेपालमा बेन्ड गरेको छ, कुन कुन कम्पनीहरूबाट चाहिँ उजुरी गइरहेको छ, त त्यसको बारेमा एउटा सूचना दिएको छ। किनभने पछिल्लो समयमा थुप्रै कम्पनीहरू ओपन भइरहेका छन् र वास्तवमा डाइरेक्ट सेलिङ इन्डस्ट्री डाइरेक्ट सेलिङ क्षेत्रलाई नै असर पार्ने गरी विभिन्न कामहरू भइरहेका छन्, जुन पहिला पनि डाइरेक्ट सेलिङको नाममा त्यस्तै नराम्रा कामहरू भएको हुनाले राम्रा डाइरेक्ट सेलिङ कम्पनीहरू पनि बन्द गर्नु परेको थियो। यानि कि एउटाले गर्दाखेरि अरूलाई पनि असर पर्दछ र भनिन्छ नि, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ। त्यस्तै कुनै पनि मान्छेहरू नबुझिकन वास्तवमा डाइरेक्ट सेलिङ कम्पनी कस्तो कम्पनीमा जोइन हुने, त्यो कम्पनी कहाँको हो, त्यसको सिइओ को हो, त्यसले कस्तो प्रोडक्टहरू दिन्छ, त्यसमा लगानी कति छ, जोइन हुँदाखेरि के गर्नुपर्दछ, त्यस्ता कुराहरू नबुझिकन एकतर्फी तरिकाले चाहिँ जोइन भएर पछि गएर चाहिँ उनीहरू घाटा बिहोर्नु परेको र मानिसहरूलाई चाहिँ एउटा नकारात्मक तरिकाले चाहिँ डाइरेक्ट सेलिङ कम्पनी चाहिँ नराम्रो हो भनेर चाहिँ त्यस्तो भइरहेको छ। वास्तवमा हामीले कस्तो कम्पनीमा जोइन हुने, वास्तवमा डाइरेक्ट सेलिङ कम्पनी के हो, त्यसको बारेमा एकदम बुझ्न आवश्यक छ, जुन मैले पछिल्लो भिडियोहरूमा बताइरहेको छु। र नेपाल सरकारले अहिले भर्खरै एउटा विज्ञप्ति जारी गरेको छ जुन हजुरहरूलाई म पढाएर सुनाउनेछु। उद्योग तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा संरक्षण विभाग, सूचना, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियम गर्ने ऐन 2074 तथा नियमावली 2076ले इजाजत नलिई वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने सम्बन्धी व्यवसाय गर्न वस्तुको खरिद बिक्री गरी वा नगरी सदस्य बनाई वा विक्रेता वितरण मार्फत शुल्क मात्र लिने गरी पिरामिडमा आधारित सञ्जालयुक्त नेटवर्किङ व्यवसाय गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075ले पनि यस्तो प्रकृतिको कार्यलाई अनुचित व्यापारिक क्रियाकलाप मानि दण्डनीय कसुरका रूपमा लिएको छ र जुन कम्पनीहरू नेपालमा अहिले छन्, जुनलाई नेपाल सरकारले बेन्ड गरेको छ, हाइपरफाउन्ड ग्लोबल, जोसियल CRU, विन्टर क्राउड, क्राउड वान, सोलम्याक्स, पोइन्ट विथ लगायतका स्वदेशी तथा विदेशी व्यक्ति फर्म कम्पनीहरू समेतले वस्तुको प्रत्यक्ष बिक्रीका नाममा गैर कानुनी रूपले अनलाइन माध्यमको समेत प्रयोग गरी नेटवर्किङ शैलीमा व्यवसाय सञ्जाल गरी नेपाल तथा विदेशमा रहेका नेपालीहरू समेतलाई त्यसमा आबद्ध गरी ठगी गरेको तथा पुँजी पलायन गरेको गुनासो उजुरीहरू यस विभागमा आएको हुनाले त्यसप्रति यस विभागको गम्भीर ध्यानाकर्षण भएको छ। गुनासो
उजुरीका आधारमा केही व्यक्ति फर्म तथा कम्पनीहरू उप अनुसन्धान जाँचबुझ तथा छानबिन पनि भइरहेको छ। त्यस्ता गैर कानुनी व्यावसायिक काम कारवाही गरे गराएमा उल्लेखित कानुनले 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको हुनाले त्यस्ता कार्य नगर्नु नगराउन न तथा ठगीबाट सतर्क रहन सबैमा सूचित गरिन्छ। शिवराज सेडाई, निर्देशक प्रवक्ता। त्यसैले यो सूचना जारी गरेको छ नेपाल सरकारले। हजुरहरू कुनै पनि नेटवर्किङ व्यवसायमा जोइन हुँदै हुनुहुन्छ अथवा कुनै पनि अनलाइन बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँहरूले कस्तो कम्पनी हो, त्यसको प्रोडक्ट के छ र त्यो कम्पनीमा मेम्बरसिप लिँदा के कस्ता नियमहरू छन् त्यो बुझ्न एकदमै आवश्यक छ। पछिल्लो समयमा विभिन्न कम्पनीहरू आएका छन्, विभिन्न कम्पनीहरू खुलेका छन्, जुन लकडाउनको समयमा अझ थुप्रै कम्पनीहरू खुलिराखेका छन् र वास्तवमा धेरै वर्ष पुराना कम्पनीहरू जसले निरन्तर आफ्नो सेवा दिइरहेका छन्, निरन्तर आफ्नो प्रोडक्टहरू दिइरहेका छन्, त्यस्तो कम्पनीहरूलाई पनि असर गर्ने गरी यस्ता कम्पनीहरू आइरहेका छन्। सबैजनाले बुझेर राम्रोसँग त्यसको बारेमा विस्तृत जानकारी लिएर मात्र सुरु गर्नु होला भन्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।